नमस्कार सबैजनालाई। यो भन्दा प्रिभियस एजुकेशनल भिडियोमा मैले विस्कोसिटी भनेको के हो र न्यूटन्स फर्मुला फर विस्कोसिटी भनेको के हो त्यसको बारेमा डिस्क्राइब गरेको थिएँ र त्यो डिस्क्राइब गर्ने क्रममा एउटा कोएफिसिएन्ट अफ विस्कोसिटी भन्ने सानो टर्म आएको थियो बीचमा। म त्यो कोएफिसिएन्ट अफ विस्कोसिटीको बारेमा डिस्कस गर्न गइरहेको छु। तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। Now let's start the topic, which name is coefficient of viscosity. According to Newton's law of viscosity, according to Newton's law of viscosity, we have Newton's law of viscosity अनुसार we have viscous force F is equal to minus eta A dV by dx. Viscous force F is equal to minus eta A dV by dx. यहाँ eta भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी, A भनेको एरिया अफ कन्ट्याक्ट बिट्विन टू लेयर्स अफ अ लिक्विड, dV by dx भनेको वेलोसिटी ग्रेडियन्ट. नेगेटिभ साइन इन्डिकेट्स दैट द विस्कस फोर्स इज एक्टिङ इन द अपोजिट डिरेक्सन अफ फ्लो अफ लिक्विड जुन डिरेक्सनमा बगेको छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ विस्कस फोर्स प्रोड्युस हुन्छ भन्ने कुरा नेगेटिभ साइनले जनाउँछ। OR और योबाट इटा निकाल्यौं भने इटा इज इक्वल टू माइनस F डिवाइडेड बाई A dV by dx हुन्छ। इटा इज इक्वल टू माइनस F डिवाइडेड बाई A dV by dx हुन्छ। अब if A is equal to 1 unit and dV by dx is equal to also 1 unit, then eta is equal to minus F. यसरी if A is equal to 1 unit and dV by dx is equal to 1 unit भयो भने eta is equal to minus F हुन्छ। eta is equal to minus F को मिनिङ के हो भन्दाखेरि coefficient of viscosity is defined as the viscous force acting between two layers of liquid having unit area of contact and unit velocity gradient. दुईवटा लिक्विड लेयर बीचको एरिया अफ कन्ट्याक्ट 1 युनिट भएको बेलामा र भेलोसिटी ग्रेडियन्टको भ्यालु पनि 1 युनिट भएको बेलामा प्रोड्युस भएको विस्कस फोर्स F लाई कोएफिसिएन्ट अफ विस्कोसिटी भनिन्छ। Hence, coefficient of viscosity is defined as a viscous force, defined as the viscous force किसमा लागेको त भन्दा acting between two layers of liquid, having unit area of contact, and unit velocity gradient. In this way, coefficient of viscosity is defined as the viscous force acting between two layers of liquid having unit area of contact and unit velocity gradient.
दुईवटा लिक्विड लेयरहरुको एरिया अफ कन्ट्याक्ट 1 युनिट र भेलोसिटी ग्रेडियन्ट 1 युनिट भएको बेलामा त्यो लेयरको बीचमा प्रोड्युस भएको विस्कस फोर्स नै कोएफिसिएन्ट अफ विस्कोसिटी हुन्छ। अब लास्टमा कोएफिसिएन्ट अफ विस्कोसिटीको एसआई युनिट के हुन्छ त्यसको बारेमा डिस्कस गरौँ। Unit of coefficient of viscosity, unit of coefficient of viscosity. इसको लागि we have eta is equal to F divided by A dV by dx फर्मुला ल्याउने। अघि निकालेको फर्मुला ल्याउने युनिट पत्ता लगाउनको लागि नेगेटिभ साइन नलिए पनि हुन्छ। नेगेटिभ साइनले खाली विस्कस फोर्सको अपोजिट डिरेक्सन मात्रै देखाउने काम गर्छ। इज इक्वल टु फोर्सको युनिट न्यूटन, एरियाको युनिट मिटर स्क्वायर, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड अपन डिस्प्लेसमेन्टको युनिट मिटर। यसरी फोर्सको युनिट न्यूटन, एरियाको युनिट मिटर स्क्वायर, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, डिस्प्लेसमेन्टको युनिट मिटर। यो मिटर र यो मिटर क्यान्सल भयो अनि हामीसँग भयो न्यूटन। यो पर सेकेन्ड माथि जाँदाखेरि सेकेन्ड अनि मिटर स्क्वायर माथि जाँदा पर मिटर -2 अथवा न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भयो। यो न्यूटन सेकेन्ड पर मिटर स्क्वायरलाई डेकापोइज भनिन्छ। त्यसैले SI युनिट अफ कोएफिसिएन्ट अफ विस्कोसिटी इज डेकापोइज। 1 डेकापोइज इज इक्वल टु 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। 1 डेकापोइज इज इक्वल टु 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ। ओके, यति भन्दै म आजको भिडियो यही बन्द गर्न चाहन्छु। तपाईलाई आजको एजुकेसनल भिडियो मन पर्यो भने कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हवस् त, थ्याङ्क यू सो मच। नमस्कार।